सबै क्रान्तिकी नसफल भयो भने चाहे त्यो प्रचण्डको जनवाद होस् चाहे काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद होस् एमालेको बहुदल जनवाद होस् किन यसले समाजमा यथोचित प्रभाव गर्न सकिरहेको छैन भने उनीहरूले राजनीतिलाई एउटा आर्थिक विकासको माध्यम सम्झेका छन् उनीहरू नेतावाद आयो र त्यो नेता मै पनि कार्यकर्ता र मुनिए नेताले पनि कार्यकर्तालाई म पनि तिम्रो जस्तो मान्छु भन्न चाहेन र उसले अन्तमा नेतावादलाई बढाउँदा बढाउँदै समाज भने वाञ्छित गतिमा अगाडि फडा समाज पनि थोरै बढो समाज भने दुई कदम बढो अथवा पाँच कदम बढो नेताको स्तर नेताको फडतडक भडक नेताको घोडागाडी नेताको घरद्वार नेताको अङ्गरक्षक भने सय गुणा बढे राजनीतिक क्रान्ति धेरै भयो व्यक्तिगत क्रान्ति भन्ने शब्द प्रयोग गर्न सत्ता परिवर्तन धेरै भयो आन्दोलनकारी पार्टी क्रान्तिकारी पार्टीले नै आन्दोलन र क्रान्तिको र समाजवादको परिचय दिँदा त्यो सायद परिचय नै दिएको त्रुटिपूर्ण थियो म यसरी भन्न चाहन्छु कि हामी सत्तामा जान्छौँ सब ठिक गरिदिन्छु भनेर त्यसले भन्नु त्यो स्वयं नै आफूमा एक सत्य वाक्य थिएन किसुनीले भन्नु कि म प्रधानमन्त्री बनाउँछु काठमाडौँमा पानी आउँछ त्यो स्वयं आफूमा गलत वाक्य थियो र प्रचण्डले भन्नु कि नेपालमा आएपछि सब सिद्धिन्छ भारतको थिचुमिचुमा सिद्धिन्छ समाजवाद आउँछ त्यो स्वयं गलत कुरा थियो ओलीको रेल त कथम कदाचित आइहाल्यो भने पनि त्योभन्दा ठुलो दुर्भाग्य देशको हुनै सक्दैन जनताले के बुझ्नु पर्यो भने त्यस्तो रेल बनाउनु नहुँ मैले आठवटा देश विदेशका बन्धक परेका छन् त्यो अध्ययन गर्नु पऱ्यो नि त नेताले जिम्मेदार भएर यस्ता कुरा बोल्नुभन्दा पहिले विभिन्न देशको अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु पऱ्यो नेताले अनि थपडी बजाउनेहरू पनि के बुझ्नु पऱ्यो भने यो अहिले भन्नु त भनौँ यसको आउँदाको परिणाम के होला भने बुझ्नु पऱ्यो आज काङ्ग्रेसको सबभन्दा ठुलो सङ्कट के हो भने काङ्ग्रेसको नेताहरूमा वैचारिक एकता छैन कुनै पनि नेताले भाषण गर्दा यो सब कुरो बुझेर प्रचण्डले चाहे ओलीले भाषण गर्दा क्रान्तिको कुरा गर्दा नै यो सब कुरो बुझेर हाम्रो देशको परिस्थिति यो छ यहाँभन्दाबाट त बोल्नु हुँदैन यहाँभन्दाबाट त जनतालाई दिन सकिँदैन भन्ने परिपाटी दुर्भाग्यवश हाम्रो देशमा मात्र होइन अरू देशमा पनि चलेको छैन झलनाथ खनालले किताब लेखे यो बहुदलीय जनवाद भनेको मान्छेको टाउको काटेर बोको लगाए जस्तै हो कम्युनिस्टले त नयाँ जनवाद ल्याउनुपर्छ भने बहुदलीय जनवाद हुँदैन भने तर मदन मोहन भण्डारीको बहुमत थियो देशको अवस्था पनि त्यस्तै थियो संसारमा कम्युनिस्ट व्यवस्था खत्तम भइरहेको थियो चलो मदन भण्डारीको बहुदलीय जनवाद चलो अब 30-35 वर्ष भइसक्यो त्यसैलाई चलाइरहेका छन् नयाँ कुरा उनीहरूले पनि दिन सकेका छैनन् 47 सालमा प्रजातन्त्र आएपछि नेपाली कङ्ग्रेसले कहिले पनि गम्भीरतापूर्वक अब यो बदलिएको परिस्थितिमा के गर्ने त हाम्रो समाजवादले के भन्छ त हाम्रो मार्क्सवादले के भन्छ त आजका मितिमा बिपी भएको भए के भन्नुहुन्थ्यो सोचेन नाउँदो बिपीको लिइराख सत्तामा जानु नै जुन क्रान्तिको परिभाषा हो त्यसलाई म क्रान्ति मान्दिनँ त्यो त अब के त्यसमा असली क्रान्ति चाहिँ के हो त क्रान्ति भनेको प्रधानमन्त्री पदको बदलाव होइन सत्ता परिवर्तन मात्रै होइन क्रान्ति भनेको सँगसँगै त्यो सत्ता परिवर्तनको जुन सन्देश हो त्यो सत्ता सिंहदरबार मात्रै परिवर्तन हुने होइन त राम्ररी भन्नुभयो तपाईँले त्यो सत्ता अब गाउँमा पनि हुनु प्रान्तमा पनि परिवर्तन भएको बोल जानु पर्यो गाउँमा पनि जानु पर्यो एकदमै निराशाजनक कुरा गरेर कुनै ओलीलाई प्रचण्डलाई अथवा गिरिजाप्रसादलाई या शेरबाबुलाई आलोचना गर्ने पक्षमा छैन म तपाईँको जिम्मेदारी मेरो जिम्मेदारी हामी एकअर्कालाई बोध गराउँदै जीवनको लक्ष्य चाहिँ एउटा जीवनको लक्ष्यको अनुभूति नगराउने समाजवाद होइन सत्ता परिवर्तनको माध्यम हुनसक्छ त्यहाँभन्दाबाट त केही पनि होइन समाजवाद उन्मुख त हामीले लेख्यौँ तर त्यस दिन पछिको सरकारको गतिविधि सरकारका क्रियाकलाप राज्यका क्रियाकलाप हेर्दा त्यो समाजवाद त्यही लेखाइमा सीमित छ अन्य क्षेत्रलाई हामीले हस्तक्षेप गरिरहेका छैनौँ समाजवादी चिन्तकको रूपमा चिनिनुभएका प्रदीप गिरीज्यूलाई हामीले निम्ताएका छौँ प्रदीप गिरीज्यू यहाँलाई स्वागत छ धन्यवाद यो नेपालको संविधानमा समाजवाद उन्मुख मुलुक हुनेछ भनिसकेपछि नागरिकहरू यो समाजवाद उन्मुख भनेको के हो भन्ने कुरामा अनभिज्ञ भएका छन् जसले त्यो समाजवाद उन्मुख भनेर संविधानमा लेख्यो उनीहरूलाई पनि कस्तो दिने भन्ने कुरा आफैमा अन्यलता छ यो समाजवाद भनेको के हो यसको परिभाषा बताइदिनुहोस् न अब हेर्नुहोस् समाजवाद एउटा विश्वव्यापी अन्तर्राष्ट्रिय आन्दोलन हो यसमा यो काम गरेर खाने वर्चस्व हुनुपर्छ नेतृत्व हुनुपर्छ भन्ने मान्यता छ काम गरेर भन्नाले चाहिँ तपाईँहरू पनि गर्दै हुनुहुन्छ एक प्रकारले पनि हामी सबै यहाँ आफ्नो आफ्नो हिसाबले कोही क्यामराम्यान छ कोही प्रश्नकर्ता छ उत्तरकर्ता छ हामी काम गर्दैछौँ तर यो यसको प्रसारणको जुन कुन टिभी केन्द्र छ त्यो पनि कुनै निजी स्वयं विशेषको हातमा होला अन्तर्राष्ट्रिय रूपमा यही हो कि यस किसिमको कुनै पनि उत्पादनमा कामगारहरूको कामदारहरूको खास काम गर्ने मान्छेहरूको बढीभन्दा बढी पहुँच होस्
वर्चस्व सोच भन्ने समाजवादको सामान्य सिद्धान्त त्यही हो तर हाम्रो संविधान लेखनका क्रममा यो समाजवादमा उन्मुख राख्दा यसको बारेमा धेरै सोच विचार गरेर राखे जस्तो लाग्दैन मलाई समाजवाद एक लोकप्रिय अवधारणा हो समाजवादका प्रति विश्वभरिका मेहनतकश कामदार वर्ग आकर्षित छ त्यसरी राखौँ भनेर अन्य अनेकानेक कुरा राखे जस्तै राखेको छ मेरो आफ्नो मान्यता त्यही छ हजुर संविधान सभाले संविधानमा लेखिएका कुनै पनि अवधारणालाई धेरै गम्भीरतापूर्वक लिएको छैन तर कुनै पनि अवधारणालाई व्यवहारमा ल्याउने कुरा देशकाल परिस्थितिसँग निरपेक्ष हुँदैन अब 18 शताब्दीमा समाजवादका कुरा जसले गर्थे 18 शताब्दीमा अथवा 19 शताब्दीमा समाजवादको कुरा जसले गर्थे त्यो 20 शताब्दीमा भएन र 20 शताब्दीमा समाजवादका बारेमा जे जस्तो भयो 21 शताब्दीमा हुने कुरा उठेन हाम्रो संविधानका मसुदाकारहरूले समाजवाद उन्मुख शब्द लेखे तर 21 शताब्दीको नेपालमा त्यो पनि दोस्रो दशकमा 2016 इस्वी जुन जति बेला संविधान घोषणा भयो 16-17 इस्वीमा नेपालमा कसकी समाजवादको नाउँमा के कस्ता काम गर्नुपर्ने भन्ने बारेमा कुनै पनि पार्टीका नेताहरूमा स्पष्ट भयो जस्तो लाग्दैन मलाई समस्या यो हो हजुर त्यसो भए हामी यसो नेपालका समाजवादी चिन्तकहरूको रूपमा कुराकानी गर्दाखेरि पहिलो हामी जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाको नाम लिन्छौँ विश्वेश्वर प्रसाद कोइरालाले आफू प्रधानमन्त्री भएको 18 महिने कार्यकालमा समाजवादी धार अन्तर्गत केही काम गरेका छन् जस्तो लाग्छ तपाईँलाई अनि यो पहिलो कुरा त के छ भने विश्वप्रसाद कोइरालाले आफ्नो प्रधानमन्त्री कालमा राम्रो काम गर्नुभयो होइन हजुर त समाजवादी धार भनेर यसरी व्याख्या न नेहरूको बारेमा न विश्वका बारेमा न नेहरू पनि आफूलाई समाजवादी भन्थे त्यसरी गर्न सकिँदैन किनभने समाजवाद एउटा गन्तव्य हो जहाँ पुग्ने हो त्यो गन्तव्यमा आज पहिलो कदम के चाल्ने भन्ने कुरा छ बिपीले आफ्ना कार्यकालमा अहिलेका नेपालका प्रधानमन्त्रीका तुलनामा सादा जीवन र आफ्नो आमदानीमा पनि कटौती प्रधानमन्त्रीका रूपमा पनि आमदानीमा कटौती गर्नुभयो वृत्तावलम्बनहरू गराउनुभयो वृत्तावलम्बन प्रयास गर्नुभयो भनौँ उन्मूलन गर्नु भूमि सुधारको कुरा गर्नुभयो त ती सब निश्चय नै तत्कालीन परिस्थितिमा अत्यन्त नै अग्रगामी कदम थिए प्रगतिशील कदम थिए अब यहाँ मुख्य कुरो के हो भने मैले माथि देशकाल परिस्थिति भने देशकाल परिस्थितिलाई अध्ययन नगरी देशकाल परिस्थितिको दबाबलाई नबुझी म समाजवाद ल्याउँछु भन्ने एउटा कुरा हो अब यहाँ चुटी तँलाई थाहा होला किसुनजी जस्तो एउटा इमान्दार र अध्ययनशील पनि भन्न मिल्छ अध्ययनशील मान्छेले एकपटक काठमाडौँमा पानीको अभाव रहन दिन्न म काठमाडौँको सडकलाई सिङ्गापुर जस्तै बनाइदिन्छु सडक धुने पानी पनि ल्याइदिन्छु भनेर आफूले चुनाव लड्दाखेरि भन्नुभएको वक्तव्य तपाईँलाई सम्झना होला हजुर यो वक्तव्य उहाँले दिएको पनि झन्डै 30 वर्ष हुन आँटो काठमाडौँ अहिले पनि पानीको हाहाकार छ तपाईँले देखिराख्नुभएको छ त्यसैले देशकाल परिस्थिति भनेको के भने हाम्रो देशको अर्थव्यवस्था कस्तो छ हाम्रो भू राजनीतिक अवस्था कस्तो छ यहाँ आज के गर्न सकिन्छ के गर्न सकिँदैन के गर्नुपर्ने हो भन्ने विषयमा हामी सबै हाम्रो नेतृत्व एकदमै अल्मल्ला परेको देखिन्छ तर नेपालको संविधानले नेपाललाई सङ्घीय राज्यको अवधारणमा ल्याइसकेपछि प्रान्तीय सरकारहरू पनि बनेको अवस्था र स्थानीय सरकार पनि जुन गाउँपालिका नगरपालिका अलिकति स्ट्रङ अधिकारहरू दिएर विकासका बजेटहरू त्यही दिने कामहरू आफ्नो लागि आफै कानुन बनाउने कुराहरू गरिसकेपछि समाजवाद भनेको समाजको समग्र उन्नतिको कुरा हो भनेदेखि अब त्यो स्थानीय सरकारले गर्ने क्रियाकलापहरूमा कसरी गयो भने हाम्रो गन्तव्य पुरा हुन्छ यो अलग कुरा फेरि यो त राम्रो कुरा हो साँच्चै भन्ने हो भने यो संविधानले गरेको सबभन्दा राम्रो कुरा भनेको स्थानीय तहमा सत्तालाई जाने हो स्थानीय तहलाई सबभन्दा समृद्ध गर्दै जाने हो स्थानीय तहमा सत्ता पुग्यो भने वास्तविक सत्ता पुग्यो भने साँच्चै नै समाजवादको दिशामा ठुलो कदम हुन्छ त जस्तो तपाईँलाई थाहा छ स्थानीय तहमा सत्ता दिनका लागि केन्द्रीय सरकार हलमल गर्दैछ
तर मैले मुख्य कुरो अघि माथि देखिन देशकाल परिस्थिति किन भन्दै छु भने मुख्य कुरो त्यो ध्यान दिनु पर्यो भने नेपालमा कुनै पनि योजना बनाउँदा समाजवादको दिशामा या पुँजीवादको दिशामा कुनै पनि बातको दिशामा अथवा बादहरूको कुरा छोडिदिनुस् बादहरू सब अपवाद भइसके नेपालमा सबैलाई चाहिने कुरा गरौँ कल्याणकारी कुरा गरौँ भन्दा बाद भन्नु परेन कल्याणकारी कुरो गरौँ भन्दाखेरि के हुन्छ भने तिन चारवटा कुरा बुझ्नुपर्छ हाम्रो नेपाल कत्रो छ हामीसँग जनशक्ति कति छन् ती जनशक्ति अहिले कहाँ छन् विदेशीका छन् हामीसँग मुलुकमा कति पुँजी छ हाम्रो छरछिमेकमा चीन र भारत जस्ता दुईवटा देश छन् हामी भूपरिवेष्टित देशको सङ्घीय श्रेणीमा पर्छौँ र सबभन्दा ठुलो कुरो देशकाल परिस्थिति भन्नाले देशको कुरा हो कालको कुरो यो अहिले सारा विश्वमा एउटा भूमण्डलीकरण भन्ने नारा आइरहेको छ र त्यो भूमण्डलीकरणको नाराको पछाडि के छ भने प्रत्येक गरिब देशलाई जुन चाहिने पैँचो हो कर्जा हो आफ्नो अर्थव्यवस्था चलाउन चाहिने पैँचो हो कर्जा हो र अन्तर्राष्ट्रिय व्यवहार व्यापार गर्नका लागि चाहिने सटै हो हुन्छ त्यसको अवस्था के छ त यो नबिर्सिकन म जनताको छोरो हुँ जनताले सुन्न चाहन्छन् जनतालाई मिठा मिठा कुरा गर्छु तिमीहरू सबैलाई म सबै कुरा दिन्छु भन्ने एउटा कुरा हो तर तर यथार्थमा के अरे विश्वको परिस्थितिले अथवा पुँजीवादले ल्याएको मल्टिनेसनल कम्पनीहरूले पार्ने प्रभाव त्योसँग गर्नुपर्ने कम्पिटिसन गाउँले गर्नुपर्ने कम्पिटिसन त्यसले पनि गाउँको सुखी सम्पन्नता कति हुन्छ भन्ने कुरा आकलन गर्न सकिन्छ मल्टिनेसनल भन्दा पनि के छ भने जुन जति जुन हाम्रो देश बाध्यतापूर्व ऋणमा चल्छ ऋणमा चल्ने जुन हाम्रो बाध्यता छ र हामी जुन ऋण माग्नका लागि हिँड्छौँ ऋणको फेरि हामीले तिर्नुपर्छ ब्याज यी कुराहरूलाई सामान्य चाहिँ के हुन्छ भने प्रोफेसरहरूले पढाए हुन्छन् अर्थशास्त्रका प्रोफेसरले किताब किताब लेखाएका हुन्छन् तर राजनीतिक कार्यकर्तालाई त कस्तो हुन्छ भने पार्टीले टिकट दियो चुनाव जित्यो चुनाव जितेको भोलिपल्ट एकदम सिधुर यात्रा गरेर म त राजा नै हुने जस्तो उनीहरूलाई ध्वनि हुन्छ र चुनावमा एक से एक बोलेको प्रचार म त गरिहाल्छु भन्छ यथार्थ के हुन्छ यथार्थ आफूभन्दा बाहिर हुन्छ आफ्नो चिन्तनभन्दा बाहिर हुन्छ म यथार्थका केही पहलहरू मैले माथि बताएँ विश्व एउटा हामीले यहाँ विकेन्द्रित राज्य बनाउने हुन्छ विश्व एउटा अत्यन्त केन्द्रित प्रणाली छ त्यसको केन्द्रमा अमेरिका र युरोपका आफ्ना आर्थिक हितहरू छन् छिमेकमा भारत र चिनका आर्थिक हितहरू छन् त्यसको परिवेशमा हामीले आफ्नो समाज चलाउनु परेको छ एक त्यति नभइकन एउटा जनप्रतिनिधि एउटा सांसद जनप्रति सांसद नै किनभने एउटा मन्त्री नै अथवा प्रधानमन्त्री पनि लक्ष्य निर्वाचनबाट छानिएर आयो प्रधानमन्त्री भयो तर तल के हुन्छ कर्मचारी दिशा उनी हुन्छ पुलिस उनी हुन्छ न्यायालय उही हुन्छ कुनै पनि क्रान्तिमा रातोरात यो न्यायालय पुलिस कर्मचारी त फेरिएको छैन संसदीय चुनावमा त फेरिएकै हुँदैन क्रान्तिमा पनि हामीले के देख्यौँ भने घुमफिरी त्यही वर्ग ल्याइकन शासन गर्न थाल्छ देखियो त त्यसको जुन राजकाज गर्ने जुन तरिका हुन्छ हजुर उही पुरानै हुन्छ जस्तो अघिले भन्नु खोजेको जस्तै हामी धेरै आक्रान्ति गरेर परिवर्तन आयौँ नयाँ नयाँ अनुहारहरू सत्तामा पुगे तर समाजमा जुन दैनिक क्रियाकलाप गर्नको लागि जुन पुरानो जुन आधारहरू थियो सरकारी कार्यालयहरू निकायहरू अथवा सुरक्षा निकायहरू यिनीहरूको गतिविधि पुरानै ढङ्गको भएकोले सम्पूर्ण समाजको हितको लागि त्यसले काम गरिरहेको छैन भन्नु खोज्नुभयो यस्तो के हुन्छ भने यस्तो व्यापक कुरा ठ्याक्कै त्यसले हित गरिरहेको छैन भन्ने कुरो फेरि भन्नु मिल्दैन त्यसलाई बुझ्नुपर्छ हामीले कुरालाई हामीले कुरोको चुरो बुझ्नुपर्छ आखिर पुलिस बनेको त हिजो पनि जनताको सुरक्षाको लागि थियो नि त आम जनताको सुरक्षाको लागि अपराधहरू कम गर्न थियो सेना बनेको त कि खलल पर्ला मुलुकमा ठुलो विद्रोह होला विपत्ति होला राजनीति त्यसलाई रक्षा गर्न थियो नि त हिजो पनि तिनीहरू उद्देश्यमूलक थिए लोकसेवा आयोग हिजो पनि थियो निजामी सेवा हिजो पनि थियो र आज पनि छ त त्यसमा हिजो चाहिँ तिनीहरूले कुन प्रकारले काम गर्नु पर्थ्यो र के गरिरहेका थिए आज परिवर्तित अवस्थामा चाहिँ संविधान समेत परिवर्तन भइसक्यो हजुर अब के परिवर्तन भइसक्यो के गर्नुपर्ने हो कुरो यो हो नि त्यो मुख्य कुरा त्यही हो त्यसमा के भएको छ भने सवाल नेपालको मात्रै होइन विश्वमै देखिएको छ विश्वमा के देखिएको छ जनताहरूले बडो जोसको रोसले जनताहरू सडकमा आउँछन्
कति त ज्यानको हत्या ज्यानको बाजी हातमा राखेर हत्केलामा लिएर गुरुला युद्धमा जान्छन् हिंसक क्रान्ति गर्छन् सैकडौं हजारौं मान्छे मर्छन् हामी के मात्रै मरेको होइन त जब राज सत्तामा जान्छन् जब राष्ट्रपति प्रधानमन्त्री बन्छन् के देखेको छ उनीहरू हिजो जुन सँगै लडेका भिडेका त एकातिर पर्छन् हामीले गरेर लड्यौँ भन्ने मान्छे एकातिर पर्छन् अर्कोतिर उनीहरूको निर्भरता हिजोकै तिनै कर्मचारीका उप रहन्छ हिजोकै तिनै पुलिसका उप रहन्छ हिजोकै तिनै सेनाका उप रहन्छ त्यही न्यायालयले कार्य सम्पादन गर्छ सबै कुरा यो देखिएको छ म नेपालको मात्रै भन्दिनँ अन्त पनि देखिएको छ यो अवस्थामा जुन हामीहरूको प्रजातन्त्रवादी विचार हो गणतन्त्रवादी विचार हो समाजवादी विचार हो यहाँहरू भनौँले लिने कदमहरू के हुन् भन्ने एउटा छलफलको कुरा हो छलफल मात्रै होइन गम्भीर छलफलको कुरा हो र आवश्यक छलफलको कुरा हो यसमा मैले भनिराखेको छु पहिलो कुरा कुनै पनि नेताले भाषण गर्दा यो सब कुरो बुझेर प्रचण्डले चाहे उसले भाषण गर्दा क्रान्तिको कुरा गर्दा नै यो सब कुरो बुझेर हाम्रो देशको परिस्थिति यो छ यहाँभन्दाबाट त बोल्नु हुँदैन यहाँभन्दाबाट त जनतालाई दिन सकिँदैन भन्ने परिपाटी दुर्भाग्यवश हाम्रो देशमा मात्र होइन अरू देशमा पनि चलेको छैन त्यसो भए यो विभिन्न किसिमको सामाजिक पुरानो परम्परागत वातावरणहरूले गर्दाखेरि अथवा केन्द्रीकृत शासनले गर्दा उनीहरूले जुन किसिमको केन्द्रीय सत्तासँग भर परेर उसको आदेश मान्नुपर्ने चलनहरूको विकास भएकोले गर्दाखेरि लोकल रूपमा गएको सत्तालाई पनि उनीहरूले नटेरिरहेको अवस्थाहरू हुँदाखेरि अथवा लोकल सत्तामा बसेका नयाँ नयाँ प्रतिनिधिहरूले केही गरौँ भन्ने चाहना भएको तर उनीहरूको स्पिरिट अनुसार पुरानो रवैयाको जुन चलनहरू छ त्यसले गर्दा उनीहरूलाई अवरोध गरिरहेको अवस्थाहरू छ भनेपछि यो अवरोधलाई निराकरण गरेर समाजलाई साँच्चीकै त्यो हामीले जुन गन्तव्य भनेका छौँ एउटा राम्रो समाज बनाउने अथवा समाजका सबै वर्गलाई बराबर हित हुने समानता हुने गरी कानुनलाई के गर्न आवश्यक छ त अहिलेको अवस्थामा हेर्नुहोस् पहिलो कुरा प्रथम कुरामा आउँ यो त मानियो कि हजारौँले बलिदान गरेर यही 20 वर्षको कुरा होइन भन्नुहोस् न हामीले प्रजा परिषदकै पालादेखि कुरा गर्ने हो भने सुकराज धर्मभक्त फाँसीमा लड्किए गङ्गालाल फाँसीमा लड्किए त्यति बेलादेखि हामी यहाँ नेपाललाई जागरुक समुन्नत सुखी बनाउने भनेर लागिरहेका छौँ बनेको पनि छ बनेकै छैन भन्ने कुरा चाहिँ हिजोको तुलनामा हामी धेरै अगाडि पनि बढेका छौँ हरेक क्षेत्रमा अगाडि बढेको छौँ त यतिले पनि पुगेन अहिले पनि समाजमा जातीय भेदभाव वर्गीय भेदभाव लैङ्गिक असन्तुलन क्षेत्रीय असन्तुलन सब छँदैछ अब यो के भएको त भन्ने कुरा उठ हजुर यो के भएको त भन्ने कुरामा म त्यहीमा जोड दिएर भन्दैछु र तपाईँले बडो प्रेमपूर्वक बारम्बार समाजवादको कुरा गर्दै हुनुहुन्छ पहिलो कुरो के गर्नु पऱ्यो पहिलो कुरो के बुझ्नु पऱ्यो भने यो त मानिसले परिवर्तनको लागि जोडसोडले प्रयास गरेर त 200 बढी वर्ष भइसक्यो प्रयास त्यो जसको कि मैले जहिले पनि भने प्रस्थान बिन्दु हामीले फ्रान्सिस राज्य क्रान्तिलाई र अमेरिकन राज्य क्रान्तिलाई मान्न सक्छौँ अमेरिकन राज्य क्रान्तिले डिक्लेरेसन अफ इन्डिपेन्डेन्स भनेर स्वाधीनताको अधिकार भनेर घोषणा पत्र गरेर ब्रिटिसलाई छुन दियो र आफू अलग देश बनाएर लेखो कि हामी आजदेखि स्वतन्त्रता समता समानता र हाम्रो सुख पाउने पर्स्युट अफ ह्याप्पिनेस हाम्रो अधिकार हो भनेर भनौँ प्रत्येक मनुष्यले सुखी हुन पाउनुपर्छ भनौँ फ्रेन्च रेभोल्युसनले राइट्स अफ म्यान भनेर लेखौँ यी दुईवटा डकुमेन्ट छन् हामीसित त्यसपछि ल यो भएन लेखन त लेख्यो भएन लेखन त लेख्यो भएन भने असन्तोष छ सबै संसारमा त्यसैको परिपाटीमा अलिक पछि गएर फेरि उसमा क्रान्ति भयो लेनिनले गरे र लेनिनले क्रान्ति गर्दा गर्दैमा एकजना भारतमा गान्धी भन्ने ठुला नेता आए लेनिनको एउटै उमेर थियो उनी लेनिन हुँदाखेरि वर्ष जेठै थिए खासमा गान्धी गान्धीको जन्म 1869 भएको लेनिनको 1870 उसले के भने गर्छु भने कुरा ठिक छ लेनिनले हिंसाको तरिकाबाट चाहिँ हुँदैन है प्रत्येक हिंसाले शासक र साथी जन्माउँछ पुरानो शासक हटाउँछ नयाँ शासक ल्याउँछ गान्धीले त्यति बेला भनेका थिए अरू पनि विभिन्न प्रकारका मान्छेहरू विभिन्न कुराहरू भने एउटा गान्धीको मात्रै कुरा छैन थुप्रो विश्वभरिमा विभिन्न चिन्तनशील मान्छेहरू लगातार चिन्तन गरेर समाज यसरी बदल्नुपर्छ समाज यसरी बदल्नु भनिरहेका छन् र भन्दै रहनेछन् त्यसमा हामीले के देख्यौँ भने क्रान्तिका लागि सबभन्दा महत्त्वपूर्ण कुरो हुँदोरहेछ तपाईँ क्रान्तिमा जाँदै हुनुहुन्छ त कुन विचारधाराले जाँदै हुनुहुन्छ तपाईँको चिन्तन प्रणाली के छ त
tapi itu tertutup kyu, tapi usus aja kyu. Jadi itu tiga mah, jadi abah azul oil kure orang pun boh. Nepali kongres perjuangan samajwad bannya kura goreu. Abah jadi nirwacan bodo jani, satta kapja goreu jani samajwad pun dua kisimu unsur ini bannya kura gorein cah. Bannya bersih abah Nepal mah, berbeda bakti orang, sarkar mah goy, berbeda parti sarkar mah goy. Semua jani samajwad ke kura gorsan, terus pun mati bina, tetap cahan tuh. Tidak, tidak sungguh sudah. Perjalanan samaj bad bahaya bahaya ini, toh mau ini banding juga. Mars bad bahaya bahaya, no. Mau bad bahaya bahaya. Ini baru kurang lebih bunuh sudah. Terus perjalanan samaj bad lagi. Nepal ku aja ku peribis ma. Biarkan orang sabun poru. Aja ku peribis ma. Mau Mars bad lagi, aja ku peribis ma. Biarkan orang sabun poru. Mars bad lagi, aja ku peribis ma. Biarkan orang sabun poru. Mars bad lagi, aja ku peribis ma. Biarkan orang sabun poru. Mars bad lagi, aja ku peribis ma. Biarkan orang sabun Abah kami hijau khusus dana itu orang henu, mau modal mandiri itu hijau khusus dana kita itu, nolujan bad, dana rakyat kita. Kami ini nolujan bad, chodera, bodhilujan bad ma, liang bahnu maale, modal mandiri bahnu. Persen pot chodera, persen pot, tesis argu kram kramatu angsa. Tu nolujan bad, kami ini Bitele purba masa jual kuru birudgari kosari nolo janwa chodna paincha kosari nolo janwa chodna paincha bani samjana rakhna jaruri chha tapai ra jhalnath khanna le kitab lekhe yo baudhele janwad bhaneko manchheko taugo ghatera boko lagaye jastai ho communistle ta naya janwad ljaunu parcha bhane baudhele janwad hudaina bhane tara madan mandali ko bahumat thiyo deshko awastha pani testai thiyo sansarma communist byavastha khatam bhairakheko thiyo chalo madan mandali ko baudhele janwad chalo अब 35 वर्ष भइसको त्यसैले चलाइरहेछ नयाँ कुरा उनीहरुले पनि दिन सकेका छैनन् त्यसपछि त्यसले हुँदैन भने माओवादी आए माओवादीले आइसेपछि उनीहरुले मार्क्सवादको सिद्धान्त हो तरले के भने हामी त उले आउँछौ प्रचण्ड पथ आउँछौ भने प्रचण्ड पथमा विवाद हो एकै शताब्दी जनवाद ल्याउँछु भने उनीहरुको जुन हो उनीहरुले ल्याएको जुन प्रस्ताव हो एकै शताब्दी जनवाद भन्ने प्रस्ताव हो समझिनुस् त्यस मामलामा उनीहरुले मेरो कुरा ल्याए ठीक ले आए बेठीक ले आए जेल ले आए कि वो तो सुबह ने ये बड़ा महत्वपूर्ण कुरा छ र यसमा खास गरी प्रजातन्त्र वादीले र कांग्रेसले गम्भीर भएर सोच्नु पर्ने छ कि कुनै पनि राजनीतिक पार्टी पार्टी मात्र किन कुनै पनि राजनीतिक आन्दोलन कुनै पनि राजनीतिक संस्कृति विचारधाराको एकता को आधार मात्रै बन्न सक्छ विचारधाराका बीचमा एउटा एकता हुनु पर्छ त्यस्तो एकता भएका बीचमा फेरि सौहार्दता पनि हुनु पर्छ त वामपन्थीहरुले कम्युनिस्टहरुले माओवादीले मार्क्सवादीले के दिन विगत 30 वर्षको अवधिमा मार्क्सवाद गनाउमा साम्यवाद गनाउमा दुई तीन चोटी नीति परिवर्तन गरेको देखियो समाजवाद भनेर हुँदैन अनि कांग्रेसले चाहिँ आजको समाजवादको व्याख्या कसरी गर्यो त यता हजुर यो कांग्रेसले जस्तै अब पदाधिकारी समाजवाद भने बीपीको कालदेखि आउँदै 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 त्यही कुरा रटिन्छ तर अब अहिलेको अनुसार सन्दर्भ अनुसार अहिलेको समय अनुकूल हुनु पर्यो समय परिवर्तनशील छ भनेपछि कांग्रेसले अब आफ्नो समाजवादको व्याख्यालाई कसरी लानु पर्छ त कसरी गरिरहेछ त हजुर त्यो भने बीपीको नाउँ लिनु ठीक नाउँ सुन्नुहोस् हो अब यो पहिले बीपीको दिन रात बीपीको नाउँ नलिएर थाक्नेहरूले दिन रात बीपीको नाउँ लिएर नथाक्ने त बीपीको दुईटा चारवटा लेख पनि नपढेको र जीवनलाई पनि ठिकले नबुझेको मान्छेले बीपीबीपी समाजवाद समाज भन्छन् नेपाली कङ्ग्रेसको अहिलेको जुन यो कमजोरी हो जुन यो एकदम अन्तर्कलह हो एकदमै दुःखदायी जुन झगडा हो गुटबन्दी हो यसको कारण के छ भने सिद्धान्तका प्रति विचारका प्रति नेपाली कङ्ग्रेसको कार्यकर्ताले पनि म कार्यकर्ताले भन्छु सबै नेताले पनि सोचेकै छैन बीपीको जीवनकालमा आउनुहोस् समाजवादका लागि बीपी समाजवादका लागि लड्दैछु भन्नु पनि कहिले बीपीको पहिलो चरण भयो संविधान सभाका लागि लड्छु भन्नु सात सालमा सात सालको क्रान्तिपछि बीपी सरकारबाट बाहिरिएपछि लामो समयसम्म बीपी र बीपीको नेपाली कङ्ग्रेसले संविधान सभाको चुनाव गरा संविधान सभाको चुनाव गरा भनेर राजा महेन्द्रले दबाब दिनुभयो उसले मानेन चुनाव गराउन उनले संसदीय चुनाव गराए बाध्य भएर बीपीले भइहाल्यो अहिले यही भए चुनाव लडौँ भनेर संसदमा चुनाव लड्नु त्यसमा अब लेख पाइन्छ त पढ्नु होला तपाईँहरूले भइहाल्यो संविधान सभा सकिएन संसदमा लडौँ भनेर कार्यकर्तालाई चित्त बुझाएर मलाई यो संसद त मन त परेको छैन संविधान सभै हुनुपर्ने हो तर संसदमा चुनाव लडौँ भन्नु चुनाव अठार महिना हटाइदिए अठार महिना जे गर्नुभयो जसो गर्नुभयो
योग्य प्रधानमन्त्रीको रूपमा काम गर्नु उहाँले समाजवादको लागि कति गर्नु त्यो गर्नु कुरा छ तत्कालीन परिस्थितिमा जे गर्नु पर्ने थियो त्यो उहाँले धेरैसम्म गर्नुभयो त्यसपछि कांग्रेस प्रतिबन्धित हो कांग्रेस प्रतिबन्धित भएर बौद्धिक व्यवस्थाको पुनर्बहालीका निमित्त कांग्रेस सङ्घर्ष गर्यो 30 वर्ष सङ्घर्ष गर्यो पुनर्बहालीका लागि त्यो पुनर्बहालीका क्रममा के गरौँ कहिले सशस्त्र सङ्घर्षको माध्यमबाट गरौँ सुवर्णजीको पालामा बिपीले पनि थोरै सशस्त्र सङ्घर्षको अभ्यास गर्नुभयो कहिले महेन्द्रनारायण निधि किशुनजीहरूले सत्याग्रहको माध्यमबाट गर्नुपर्छ भने अन्तमा जनआन्दोलनको माध्यमबाट प्रजातन्त्र आयो प्रजातन्त्र आयो त प्रजातन्त्र आएपछि अब के थियो त्यो कार्यक्रम फेरि 47 सालमा प्रजातन्त्र आएपछि नेपाली कङ्ग्रेसले कहिले पनि गम्भीरतापूर्वक अब यो बदलिएको परिस्थितिमा के गर्ने त हाम्रो समाजवादले के भन्छ त हाम्रो मार्क्सवादले के भन्छ त आजका मितिमा बिपी भएको भए के भन्नुहुन्थ्यो सोचेन नाउ त बिपीको लिइरहेको बिपीको नाउँ मात्रै लिएन बिपीले अन्तिम चरणमा एउटा राष्ट्रिय मेलमिलाप भन्ने व्याख्या दिनुभएको थियो ओखलढुङ्गा काण्ड असफल भएपछि उहाँको सशस्त्र क्रान्तिको आह्वान असफल भएपछि उहाँले भन्नु राष्ट्रिय मेलमिलाप उहाँले के भन्नुभयो भने कि अब प्रजातन्त्र मात्रै भएर भएन अन्तर्राष्ट्रिय अवस्थामा खलल परेको देखिन्छ भारतमा इन्दिरा गान्धीले इमर्जेन्सी लगाइसकेकी थिइन् अब हामीले राष्ट्रियताको रक्षा गर्नुपर्छ राष्ट्रियको रक्षा कसरी गर्नुपर्छ भने राजा सम्मेलन गर्नुपर्छ भन्नुभयो उहाँले राष्ट्रियताको लागि कोबाट खतरा छ भन्दा उहाँले भन्नुभयो भारतबाट खतरा छ भयो यो कुरा हजुर त भारत छोडेर नेपाल हुनुभयो भारतले सिक्किम खाएको थियो त्यो पनि उहाँको पृष्ठभूमिमा थियो तर त्यसको नभएको राष्ट्रिय मेलमिलाप अब राजा पनि रहेनन् अहिलेको अवस्थामा राजा पनि भएन हजुर अनि भारतको खतरा पनि के हो भने भारतकै मद्दतले हामीले दुईपटक लोकतन्त्र बहाल गऱ्यौँ आन्दोलन ल्याएर गरेर लोकतन्त्र पहिलो पहिलो भारतले नाकाबन्दी गर्यो हजुर त्यो नाकाबन्दीको फाइदा उठाएर काङ्ग्रेसले आन्दोलन गर्यो 45 सालको कुरा 47 सालको कुरा हजुर त भारतलाई गाली गर्ने कुरै उठेन भारतकै मद्दतले आयो भन्नु गर्यो त्यो भए तिमी त्यो मद्दतले पनि ठिक थियो त्यो नलो कुरा हो त्यसपछि अनि के भन्छन् यता आयो ऊ बस्तीको बाह्रबुदी सम्झौता भारतमै भयो मतलब त्यो राष्ट्रिय मेलमिलापको त आधारै खुस्कियो सिद्धियो तर त्यही पनि लामो समयसम्म काङ्ग्रेसले राष्ट्रिय मेलमिलाप राष्ट्रिय मेलमिलाप भने पनि गरिरहेछ आज काङ्ग्रेसको सबभन्दा ठुलो सङ्कट के हो भने काङ्ग्रेसको नेताहरूमा वैचारिक एकता छैन वैचारिक एकताले नपुग्ला वैचारिक एकताका सँगसँगै फेरि अरू एकता चाहिन्छ राजनीतिक एकता चाहिन्छ नैतिक के भन्छ भावनात्मक एकता पनि चाहिएला तर अहिले बदलिएको परिस्थितिमा प्रजातान्त्रिक समाजवाद जसको समाजवाद होस् बिपीको पनि भन्नु परेन समाजवादको पक्षमा धेरै मानिस छन् बोल्ने बेलायतमा रोबर्ट वेनले कुरा गरे ह्यारोल्ड विल्सनले गरे एटलीले गरे यिनीहरू सब आफूलाई सोसियल डेमोक्रेट भन्थे त्यही त नेपाली काङ्ग्रेसमा विचारकै सङ्कट छ अथवा एकरूपता छैन भन्नुहुन्छ यो समाजवादले जस्तै हामी के भन्छौँ गणतन्त्रको बारेमा समाजवादले के भन्छ त नेपालको समाजवाद बिल्कुलै गणतान्त्रिक व्यवस्था हो हजुर र अपवादमा कहिलेकाहीँ जस्तै बेलायतमा राजा छन् जापानमा राजा छन् बेलायतको राजाले पनि जापानको राजाले पनि कहीँ कुनै हस्तक्षेप राजनीतिमा गरे हुँदैन त्यसरी त्यहाँ पनि लेबर पार्टी छन् त्यहाँ पनि सोसियल डेमोक्रेट पार्टी छन् यहाँ पनि छन् उनीहरूले राजालाई थपना राखेका छन् राष्ट्राध्यक्ष चाहिन्छ राष्ट्राध्यक्ष र राजा रहेर हुन् भनेको छ त्यो छैन भन्दिनँ म समग्रमा समाजवाद आधारभूत रूपमा पूर्ण रूपमा जनतालाई शासन दिने सर्वाधिकार शासन दिने एउटा गणतान्त्रिक व्यवस्था हो त्यसै गरी अहिले अर्को विवाद जुन धार्मिक विवाद छ धर्मनिरपेक्षता र संवैधानिक राजतन्त्रको कुरा काङ्ग्रेसभित्र बेला बेला उठ्ने गर्छ समाजवादले धर्मको बारेमा के भन्छ त समाजवादले धर्मको बारेमा एकदम स्पष्ट भन्दछ कि धर्मका आधारमा कुनै पनि राजनैतिक आर्थिक फैसला लिँदैन धर्म तपाईँको नितान्त निजी कुरा हो धर्मका नाममा विगतदेखि आजसम्म समाजले दुःख मात्रै पाएको छ र खास अप्ठ्यारो अवस्थामा केही कुरो व्याख्या गर्न मान्छेले धर्मको सहायता लिए एक सहायता लिए तर अहिले आएर आधुनिक युगमा धर्मलाई आधार बनाएर ओहो नेपाली जनताको अधिकार धर्म हो भनेर भन्न सक्दैन सबै यहाँका 99% मान्छेले धर्म नै चाहिन्छ भन्छन् भने पनि समाजवादीले एक्लै उभिएर पनि यो तिमीहरूको सोच्ने तरिका गलत हो भन्नुपर्छ थाम्नुहोस् हजुर समाजवादी चिन्तनको इतिहासमा हजुर पहिलोपटक गम्भीरतापूर्वक समाजवादको कुरा गर्ने मान्छे मार्क्सभन्दा धेरै पहिले एङ्गल्सभन्दा धेरै पहिले अझ मैले हिजो भनेको पनि थियो अरे मार्क्स एङ्गल्स उनीहरूको स्कुलमा पढ्न पनि जान्थे भने रोबर्ट वेन रोबर्ट वेनले स्पष्ट भनेका थिए
आफ्नो कुरा गर्दा आफ्नो प्रचार कुरा गर्दाखेरि उनले खासमा मुख्य तीन चार कुरामा जोड धर्मले सिकाएको कुरा गलत हो सिकाएको कुरा त्यो चर्चबाट के हुनेवाला छैन मनुष्यलाई नयाँ किसिमको शिक्षा दिनुपर्छ मनुष्य एक शिक्षणीय प्राणी हो र सहभाग र हामीले यदि एकअर्कालाई राम्ररी व्यवहार गरेर ठिकले उत्पादनको काम र काम सबैलाई खान पुग्छ त्यसै धर्मको बारेमा कुनै पनि समाजवादले धर्मको पक्षमा बोलेको छैन मार्क्स एङ्गल्स हक्काकी नास्तिक थिए यो चाहिँ नेपाली राजनीतिमा नेताहरूले जस्तै नेपाली काङ्ग्रेसकै नेताहरूले पनि धर्मको कुरा हजुरले गर्नुभयो अहिले कि धर्मको जुन संस्कारहरू गरेर जन्मदेखि मृत्युसम्म गर्ने संस्कारहरूमा पनि आफू प्रगतिशील भएको देखाउँछन् नि नेताहरूले त जस्तो बिपी कोइरालाले देखाउनु त्यसमा के भन्नुहुन्छ ठिक हो बिपीले देखाउनु हो मुख्य कुरो यो पहिलो कुरा चाहिँ आयो यसलाई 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 प्रगतिशीलतासँग जोड्ने नजोड्ने भन्ने कुरा हो मुख्य कुरा हेर्नुहोस् के बुझ्नु पर्यो भने एउटा हुन्छ अन्धविश्वास एउटा बिपीको सानो लेख छ धर्म र ईश्वर भन्ने लेखै छ सिंहको लेख के हुन्छ भने एउटा हुन्छ मानिसको जीवनका बारेमा जगतका बारेमा एउटा सोच्ने खाँचो जस्तै यो भनिन्छ कि गौतम बुद्ध एकचोटि हिँडे गौतम भने उनी गौतम थिएन त्यति बेला सिद्धार्थ सिद्धार्थ एउटा बुढो मान्छे देखेँ त्यो बुढो कसरी भयो म पनि बुढो हुन्छु भनेर प्रश्न गरेँ मरेको मान्छे देखेँ म पनि मर्छु भनेर प्रश्न गरेँ त्यसो त्यही खोजीमा निवारण गर्ने हिँडे भनिन्छ भने मृत्युको भएले रोगको भएले बुढेसकालको भएर सबैलाई सताउँछ त्यो गौतम बुद्धको जीवनको कथा उनको जीवनको कथा भने मनुष्य मात्रको हो त्यसको उत्तर मान्छेले खोज्छ केही उपाय छ यस्तो प्रतिकूल परिस्थितिमा दुखी नहुने उपाय छ भने खोज्छ त्यो दुखी नभने उ मनुष्यले दुखी नहुने उपाय खोज्दाखेरि केही उत्तर उभर्दछ त्यस उत्तरलाई सामान्यतः हामीले धर्मका रूपमा व्याख्या गरेको छौँ तपाईँले पुराण पढ्नुहोस् गीता पढ्नुहोस् महाभारत पढ्नुहोस् रामायण पढ्नुहोस् त्यो घुमफिरिकन विभिन्न कथाको माध्यमबाट मानव जीवनले कसरी जीवनको अनिवार्य सङ्कटसँग पार पाउने भन्ने कुरा लेखाएको छ कति रामले मैले पहिले पनि भनेको थिएँ कि दैहिक दैविक भौतिक तापा राम राज्य कछौ नै बापा व्यापा राम राज्यको नौलियात्र भनेको छ कि त्यसमा शरीरमा लाग्ने रोग व्याधि पनि केही हुँदैन मृत्यु इत्यादिको डर पनि हुँदैन खानेपिउने पनि समस्या हुँदैन त्यो धर्मको जुन कुरा गर्दै हुन्छ हजुरले त्यो अघिल्लो पुस्तासम्म धर्मप्रति विश्वास हुनेहरूले त त्यो धर्मको इक्जाम्पलहरू दिने र धर्मप्रति आस्था राखेर राम राज्य कायम गर्ने कुरामा विश्वास गर्छन् तर अहिलेको नयाँ जेनेरेसनले त्यो धर्मलाई त्यति विश्वास गरिरहेको अवस्था छैन तिनीहरूको बारेमा तपाईँ के भन्नुहुन्छ होइन राम राज्यको त्यस अवधारणालाई हजुर जुन श्लोक अहिले मैले भने तुलसीदासले लेखेको अवधारणालाई मान्ने आधारै छैन आज त्यसै आजको पुस्ताले मान्दैन ठिक मान्दैन नमान्नु ठिकै हो मैले के सिलसिलामा यो कुरा भनेको थिएँ भने कि धर्मले केही यस्ता प्रश्नहरू जो मानव जीवन अनिवार्य आउँछन् ती शाश्वत प्रश्न छन् हाम्रो जीवनमा केही शाश्वत प्रश्न छन् हजुर मृत्यु के हो जीवन कसरी आउँछ कसरी एउटा बच्चा रहस्यमय ढङ्गबाट स्त्री र पुरुषको संसारको परिणामस्वरूप कसरी बच्चा विकसित हुन्छ यो कत्रो रहस्य हो बच्चाको आगमा सुन्नुहोस् यी प्रश्नलाई उत्तर दिन्छ र समाजवादको एउटा कमजोरी के भयो भने मार्क्सी खास गरी मार्क्सवादी समाजवादको ओएनवादीको पनि भनेको यिनीहरूले बडो जोडसोडले उसमा ध्यान दिए कि मान्छेले खानुपर्छ पिउ लगाउनुपर्छ मान्छेको घाँस बाँस कपासको कुरा उत्पादनको कुरा राज्य यिनीहरूले यो प्रश्न पनि मानव जीवनलाई उत्तिकै महत्त्वपूर्ण छ मानवलाई यो पनि बताउनुपर्छ कि मान्छेको जीवनको उद्देश्य के हो त्यो ध्यान दिन सकेन त्यही त जस्तै के भनिन्छ भनेदेखि संवादबाटै मानिसको विकासका सुरुवात मेरुदण्ड नै हो भनिन्छ संवादबाट सुरु भयो भनिन्छ त्यसैको विकसित रूप जब समाजका समस्याहरूको बारेमा आपसमा संवाद गर्न थाले त्यसपछि समाजको हितको लागि सामूहिक रूपमा काम गर्न थाले त्यसपछि परिष्कृत रूपमा समाजवाद आयो भनिन्छ तर यहाँ मैले भन्न खोजेको के हो भनेदेखि धर्ममा अहिलेको युवा पुस्ताले वैज्ञानिक आधारले परीक्षण गरिरहेका छन् वैज्ञानिक आधारमा पहिलेको धार्मिक क्रियाकलापहरूलाई परीक्षण गरेर त्यो गलत रहेछ यो सत्य रहेछ भन्ने आइरहेको छ पहिले त अब गाउँघरमा कुनै विवाद हुँदाखेरि धर्मको नाउँबाट पाप लाग्ला है भन्ने डरले पनि यो नराम्रो क्रियाकलाप गर्दैन थिए तर अब त्यो अवस्था धार्मिकतिर विश्वास नभएपछि अब अहिलेको युवाको जुन विज्ञानतिर्फ विश्वास हुने युवाहरूलाई त्यो समाजको हितको लागि ढाल्नको लागि के गर्नुपर्छ राइट हो यो एकदम महत्त्वपूर्ण कुरा हो सबै क्रान्ति असफल भएको यही कारणले
हजुर सबै क्रान्तिकी नस्फल भयो भने चाहे त्यो प्रचण्डको जनवाद होस् चाहे कांग्रेसको प्रजातान्त्रिक समाजवाद होस् एमालेको बुझे जनवाद होस् किन यसले समाजमा यथोचित प्रभाव गर्न सकिरहेको छ भने उनीहरूले राजनीतिलाई एउटा आर्थिक विकासको माध्यम समझेका छन् होइन गलत हो मैले जोरदार रूपले भन्न चाहन्छु जुन राजनीतिले आफूलाई हाम्रो काम त राजकाज गर्ने हो हाम्रो काम त आर्थिक विकास गराउने हुँदैन समाजमा नैतिकताको नयाँ परिभाषा चाहिएको छ हिजोको परिभाषा काम लागेन हिजोको परिभाषामा तपाईँ भर पर्नु हो भने अन्धविश्वासले जक्रिन्छ हामीलाई अनि कस्ता कस्ता बाबा साबा विचित्र खालका बाजाहरू म तिनको उपचार चाहिँ गर्न चाहन्छु त नैतिकता भन्ने शब्द पनि भारी लाग्ला तपाईँलाई धेरै भारी लाग्ला समाजले किन नैतिकता प्रयोग पनि गरिराख्नु पर्यो आजभन्दा 50 वर्षको बुहारीले जसरी आफ्नो सासूको आज्ञा मान्थे त 50 वर्ष अघिको पत्नीले जसरी पतिको चरणामृत खान्थे त्यो अब सम्भव छैन यो नयाँ चेतना बदलेको छ आएको छ त्यो खप्नेवाला छैन भने फेरि उसलाई मनपरी गरिदिने कुरो उठेन किनभने हिजो तपाईँको हजुरबा र तपाईँको हजुरआमाको आपसी सम्बन्ध तपाईँको हजुरबा र तपाईँको आमाको सम्बन्ध भने सासु र ससुर बुहारी र ससुराको सम्बन्ध मोटामोटी तपाईँले भने चाहिँ पाप र धर्मको आधारमा टिकेको थियो समाज चल्याएको थियो किन चल्याएको थियो भने बारम्बार भन्थ्यो त्यसको उत्पादनको प्रणाली खास किसिमको थियो कृषि समाज थियो समयमा प्रकृतिले आफ्नो भन गर्थिन् प्राकृतिक प्रकोप हुन्थ्यो समाधान हुन्थ्यो अब अहिले दुनियाँ बदलिएको छ विज्ञानले धेरै आविष्कार भन्ने शब्द पनि नभन्नुहोस् दुनियाँ बदलिएको छ भन्नुहोस् न हजुर विज्ञान सबै विज्ञानसँग फेरि सबै कुरा उत्तर छैन यो विज्ञानले मात्रै गरे होइन यो यहाँ पनि समस्या आउँछ सब दुनियाँ बदलिएको छ त्यो दुनियाँ बदल्नमा विज्ञानको पनि ठुलो हात छ हजुर ठिक छ विज्ञानको ठुलो हात छ ठुलो हात छ विज्ञान पनि त मानिसमा चेतना भएर विज्ञान हो चेतनशीलताको विज्ञान त आफै उब्जेको होइन नि त मानिसकै दिमागबाट उब्जेको हो नि त फेरि विज्ञान पनि विज्ञानले सबै कुरा हल गर्छ भन्नु पनि एउटा फेरि अर्को अन्धविश्वास हो त्यसमा पनि फसेको छ समाजवाद मार्क्सवाद अब उत्पादन भइहाल्यो विज्ञानले सब कुरा गर्छ त्यो पनि होइन सबभन्दा ठुलो कुरो मानवको चिन्तन र सृजनात्मक शक्ति हो यो दुर्भाग्यवश आधुनिक समाजले उत्पादनवादी समाज उपभोक्तावादी समाजले आत्मसात नै गर्न सकेका छैन सबभन्दा ठुलो कुरो कि समाजको सबभन्दा ठुलो पुँजी मान्छे हो मान्छेमध्ये पनि जुन सृजनशील मान्छे हो म सृजनशील भन्ने शब्द भन्दैछु त्यो मान्छे सबभन्दा ठुलो जस्तो हजुर हजुर कस्तो राम्रो कुरा ल्याउनु भयो जस्तै दुई किसिमको मान्छे एउटा मानिस छन् मानिसभित्रको अलिकति सृजनशील भयो भने त्यो अझ राम्रो महत्त्वपूर्ण भयो भन्नुभयो तर अब यो सृजनशील बनाउनको लागि त सोच दिने मानिसहरूको छैन नि फेरि सुन्नुहोस् न ठिक छ हजुर अघि तपाईँले क्रान्तिको कुरा गर्नु नेपालमा किन क्रान्ति असफल भइरहेछ क्रान्ति विश्वमा किन क्रान्ति असफल भइरहेछ किन विश्वले के बुझ्यो क्रान्तिको मूल पुँजी के हो क्रान्ति कहाँबाट आयो क्रान्तिको विचार कसले ल्यायो त जस्तै हामीले उहाँ भन्छौँ युरोपमा फ्रान्समा कहिले क्रान्ति गरौँ भन्दा तपाईँ इतिहासको प्राध्यापक हुनुहुन्छ पढाएको पढेकोलाई तपाईँले रुसो बोल्टेरको विचार आयो मोन्टेस्क्यूको विचार आयो उनीहरूले भने अल्मेना रिक्वेल पढाएको होला नि तपाईँले हजुर कुनै पनि क्रान्तिको विचारमा त्यहाँका चिन्तकहरूले लेखकले भूमिका गरे भन्ने हुन्छ अमेरिकामा आयो टमस मेनले किताब लेखे फ्रेङ्कलिनले किताब लेखे भन्ने आउँछ उदाहरणको लागि तर फेरि किताबमा चाहिँ सीमित रहनुहोस् आविष्कार गरे आइजक वाट्सले भावको आविष्कार गरे न्युटनले पृथ्वीको गति पत्ता लगाए भने आउँछ नि त कुरा विज्ञान पनि एक चिज छ फेरि विज्ञान विज्ञानमा चिच्याएर हुँदैन राजनीति पनि उसको चिज छ अर्थशास्त्र उस चिज छ अर्थशास्त्रमा एडम स्मिथले वेल्थ अफ नेसन्स भन्ने किताब लेखे केन्सले इम्प्लोइमेन्टको थ्योरी लेखे भन्दा जहिले पनि समाजमा केही व्यक्तिहरू अलिकति सृजनशील व्यक्ति हुन्छन् स्वयं हामीले गौतम बुद्धलाई सृजनशील मान्न सक्छौँ गौतम बुद्धले तत्कालीन समस्याको उप सोचे यो दुनियाँ कस्तो हो यो मृत्यु के हो भोग के हो शोक के हो कसरी कुरो सोचे त त्यसरी क्रान्तिले सबभन्दा पहिले सृजनशीलतालाई महत्त्व दिनुपर्छ मेरो पहिलो स्थापना यो हो हजुर अब अनि सृजनशीलताको दायरा कहाँ छ भने अब हाम्रो सम्बन्ध बदलियो भने श्रीनाथ हेर्नुहोस् हिजोसम्म त हामी तपाईँको अन्डरमा थियौँ अब तपाईँको अन्डरमा छैनौँ तपाईँले एउटा कविता पढाएको छ कि छैन कुनै एउटा कविता छ गोपाल प्रसाद रिमालले लेख्नुभएको आमाको सपना भन्ने हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए आज तिनै हाँसी हाँसी मर्न तयार छन्
त्यो कविता छ यो 7 सालको सेरो फेरोमा लेखिएको कविता यता आएरै परिवर्तन आयो यो परिवर्तनमा कति राम्ररी विषयनगरजीको बयान भनेर आको छ पढ्या होला हैन त्यो म म बोलाए कि तिमी बोलाएको मलाई शक्ति नभएसो गर्न भन्छ त्यो त्यो हाम्रो प्रसिद्ध कवि के अरे त्यो नवीन सिमेले हैन त्यसरी यो जुन विषयनगरजीको बयान हो गोपाल प्रसाद रिमालको कविता हो दुनिया चेन्ज हुँदैछ त दुनियाको त्यही परिवर्तनमा चढेर त फेरि किन चेन्ज भएको छ न जानु छ हजुर विषयनगर चाहिँ किन बोलायो त गोपाल प्रसाद रिमाल किन त्यता नजानुस् फेरि त फेरि प्रविधिमा जान्छ विज्ञानमा जान्छ त पुरा छ त फेरि आउँछ प्रगति र विद्वानमा जान्छ त जान्छ यी सब अन्तरसम्बन्धी छन् इन्टररिलेटेड छन् कुन पहिले भन्ने कुन कुखुरा पहिले कि अण्डा पहिले भन्ने जस्तै कुरा आयो आइसकेपछि त्यो प्रभाव अन्तर्गत राजाको ठाउँमा त राष्ट्रपति आए राजाको ठाउँमा त रामवरण आए रामवरण ठाउँमा विद्या विद्या भण्डारी आइन् सूर्यबाबु थापाको ठाउँमा हाम्रो ऊ केपी शर्मा ओली आए जो आए जनजीवनमा के आयो त जनजीवनमा सासु र बुहारीको सम्बन्ध बदलियो कि बदलिएन बाउ र छोराको सम्बन्ध बदलियो कि बदलिएन शिक्षक र विद्यार्थीको सम्बन्ध बदलियो कि बदलिएन कारखाना मालिकको र मजदुरको सम्बन्ध बदलियो कि बदलिएन टिभीमा पैसा लगाउने साउजी काम गर्ने काम साउजी र क्यामेराम्यानको सम्बन्ध बदलियो कि बदलिएन हो यो प्रश्न आज अघि विश्व क्रान्तिले सोध्न सकेन र फलस्वरूप बारम्बार क्रान्ति भयो घचेटिएर गयो पिछडिएर गयो अब फेरि पनि क्रान्ति नहोस् भन्नको लागि मानिसको सृजनको कुराहरूलाई विचार गर्नु पर्यो र फेरि पनि क्रान्ति नहोस् भन्नै हुँदैन हजुर तपाईँ आफै क्रान्ति विरोधी हुनुहुन्छ क्रान्ति त लगातार भइरहेको छ एउटा किनभने मानव जीवन रहँदासम्म अर्को समस्या आउँछ फेरि तपाईँले मैले भने काम गर्नु हो भने अर्को समस्या आउँछ नि त्यसपछि फेरि नआउने त भन्ने कुरा छैन त्यो त हो तर आउँछ हजुर फेरि क्रान्ति नहोस् भनेको यसरी क्रान्तिमा लागेको जुन जुन रगत पसिना हो यत्रो जुन प्रतिबद्धता हो यत्रो जुन बलिदान हो त्यो एउटा आवश्यक चरणसम्म पुगोस् आवश्यक चरणसम्म पुगेपछि केही दिन सन्तुलन होला इक्विलिब्रियम होला हजुर यसो हजुरलाई भनौँ जस्तै बिपी कोइरालाले प्रजातन्त्र आयो सबै सामान हुन्छ भन्ने मधेस नेताहरूलाई पहिले मधेसी अधिकार खोज्दाखेरि प्रजातन्त्र आओस् यो पनि सबै समाधान हुन्छ भन्ने पछि आएर प्रचण्ड गणतन्त्र आयो भने सबै समाधान हुन्छ भन्ने अनि फेरि अब अब के आयो भने समाधान हुन्छ गौतम बुद्धले भनेको छ सब कुरा बदलिन्छ तर बदलिँदै जाने नियम भने बदलिँदैन बदलि जान्छ क्या सबै कुरो बदलि जान्छ सबै कुरो बदलिन्छ भनेपछि जनतालाई प्रेरित गर्न आह्वान गर्न यो गर्न त्यो गर्न उहाँले अब सबै कुरो बदलिन्छ भन्नु जनता आए पनि जनता आए पनि थोरै बहुत बदलिन्छ पनि नबदलिँदै नबदलेको भन्न 7 सालको क्रान्तिले पनि धेरै परिवर्तन ल्यायो 15 सालको सरकारले पनि परिवर्तन ल्यायो 36 सालको जनसङ्घले पनि ल्यायो 47 सालले पनि ल्यायो र अहिले पनि आयो अब अहिले पहिलो कुरा सबभन्दा ठुलो कुरो जुन मैले फेरि भन्दैछु बदल्नुपर्ने कुरा के हो त भन्दा तपाईँले 50 कुरा गरेर हुँदैन केही त बदलिराखेका छन् त अहिले पनि तपाईँहरू मैले घरमा बसेर इन्टरभ्यूमा भाग लिइरहेको छु बदलिया छैन भन्ने कुरा होइन यो कुरा पञ्चायतकालमा सम्भव थिएन आजभन्दा पहिले पञ्चायतकालमा जब तपाईँको बुवाहरू राजनीति गर्नुहुन्थ्यो यस्तो कुरा हामी बोल्न सक्दैनथ्यौँ राजाका विरुद्धमा कसैको विरुद्धमा पनि एक त त्यही पनि मुलुकको समस्या के छ लाखौँ युवक आज विदेशमा अत्यन्त प्रतिकूल परिस्थितिमा काम गर्दैछन् शारीरिक काम गर्दैछन् है एउटा यो स्थिति छ हामीहरूको जुन हाम्रो जुन जुन ब्यालेन्स पेमेन्ट के भन्छन् त्यसलाई विदेशी ऋण ब्यालेन्स पेमेन्टलाई हाम्रो आयात र निर्यातको बिचमा कुनै सन्तुलन छैन हामीले जहिले पनि विदेशीलाई पैसा बुझाइराख्नु परेको हुन्छ एकदम हाम्रो दाजुभाइ नै विदेशमा छन् शिक्षा प्रणाली एकदम एकदमै कच्छप गतिले अगाडि बढिरहेको छ र त्यसमा जुन यो यो शिक्षा प्रणालीमा जुन आउनुपर्ने मनुष्यलाई बनाउनु पर्ने मनुष्यलाई मनुष्य बनाउनु पर्ने जुन प्रयास हो सृजनशील बनाउनु पर्ने जुन मनुष्यलाई प्रयास हो हजुरले नै भनेअनुसार विद्यार्थी दुई किसिम हुन्छ एउटा जाँच अगाडि नै बिर्सिने एउटा जाँच पछाडि हुन्छ त्यसमा हामी एउटा गुणात्मक किसिमले शिक्षा प्रणाली नयाँ बदलिराखेका छैनौँ जुन मैले भने स्वास्थ्य छ स्वास्थ्य यस्तो स्वास्थ्य क्षेत्रमा लुट छ यस्तो लुट छ तपाईँले अस्पताल गरेर हेरिराख्नुभएको छ त क्रान्ति भनेको राजा बदल्ने मात्रै होइन प्रधानमन्त्री बदल्ने मात्रै होइन राष्ट्रपति बदल्ने होइन स्वास्थ्य क्षेत्रको तौर तरिका पनि बदल्ने हो तौर तरिका बदल्ने भने डाक्टरलाई मात्रै गाली गर्ने पनि होइन तपाईँले खाएको दबाई तपाईँ जुन दबाईले प्रयोग गर्दै हुनुहुन्छ बिना मतलब अलिक टाउको दुख्ने बित्तिकै जुन तपाईँ दौडेर गएर ल्याउनुहुन्छ विभिन्न दबाई त्यसको बारेमा पनि समाजले बुझ्नु पऱ्यो यो दबाई खानु नहुँदो रहेछ भनेर त
तपाई यो खानपिनको अवस्था तपाई जो कृत्रिम खानपिन जंक फूड खाएर जिन्दगी बिताइराख्नु भएको छ त्यो पनि क्रान्तिको पक्ष हो हामी कुनै जमानामा हाम्रो मुलुकमा कति राम्रो स्वस्थ तातालु मकै भटमास खान्थ्यौं अब हामी त्यही मकै भटमास घोटेर ल्याएर के कर्नफ्लेक्स चाउमिन के खान्छौं यस्तो चीज छ मतलब क्रान्ति भनेको अथवा अरु शब्दमा यहाँ आएर भनेको समाजवाद भनेको सिङ्गो जीवनलाई अभिप्रेत गर्ने अनुसूचित गर्ने एउटा समस्या हो त्यो त्यसपट त्यसतर्फ हामीले ध्यान नदिकन समाजवाद क्रान्तिलाई मात्र सत्ताको लडाईमा सीमित गर्यौँ को प्रधानमन्त्री भन्ने भन्ने सत्ता नै सब थोक भने हामीले सत्ता निश्चय महत्त्वपूर्ण हो सत्ताले धेरै छिट्टी धेरै काम गर्न सक्छ यो कुरा सत्य हो तर सत्ता प्राप्ति गरेर बाँकी सबै बिर्सिने अब सानो त उदाहरण दिन्छु माओवादीले आफ्नो क्रान्तिकालमा अङ्ग्रेजी स्कुलमा प्रहार गरे हो होइन थाहा छ कि तपाईँलाई भट्टी रोक्या हो कि होइन भट्टी तोडफोड गरे हो कि त्यो होइन ठुल्ठुला महलको विरोध गर्छु भनेको कि होइन के भयो त के भयो भने उनीहरूको उपहास पनि गरे होइन मैले किन यस विषयमा उनीहरूले पर्याप्त सोच विचार गरेनन् जो गर्नु पर्थ्यो उनीहरू नेतावाद आयो र त्यो नेता वरिपरि कार्यकर्ता रङ्गिए नेताले पनि कार्यकर्तालाई म पनि तिम्रो जस्तो मान्छे हो भन्न चाहेन र उसले अन्तमा नेतावादलाई बढाउँदा बढाउँदै समाज भने वाञ्छित गतिमा अगाडि फडा समाज पनि थोरै बढो समाज भने दुई कदम बढो अथवा पाँच कदम बढो नेताको स्तर नेताको फडतडक भडक नेताको घोडागाडी नेताको घरद्वार नेताको अङ्गरक्षक भने सय गुणा बढे यही भएको अब यसलाई यसरी भनिन्छ कि जस्तो मैले जसै के भने राजनीतिक क्रान्ति धेरै भयो व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्न सत्ता परिवर्तन धेरै भयो सत्ता परिवर्तन धेरै भयो व्यक्तिगत स्वतन्त्र बोल्न लेख्न पाइयो तर सामाजिक क्रान्ति जुन तहमा हुनु पर्थ्यो ग्रास रुटमा त्यो गर्नेतर्फ नेताहरूले नेतृत्वकर्ताहरूले ध्यान दिएनन् भन्न सकिन्छ होइन यसरी यसरी छुट्याएर पनि कुरा गर्न चाहन्न म नेतृत्व चारजना नेतालाई गाइड गर्ने मतलब छैन समग्रमा जस्तो एउटा सङ्घर्षको जुन प्रारूप हुनुपर्छ जो मलाई लाग्छ अब हुन्छ यही नेपालबाट सुरु हुनसक्छ अब किनभने हामीले त के बुझ्नु पर्यो त्यसलाई म यसरी भन्छु कि हिजै जुन नेतासँग तपाईँ काम गर्दै हुनुहुन्थ्यो म काम गर्दै थिएँ अरू एमएमआलए कम्युनिस्टहरू काम गर्दै थिएँ गर्दाखेरि हिजो नै गर्दाखेरि हजुरले अहिले भर्खर भन्दैछु म कि त्यो आन्दोलनकारी पार्टी क्रान्तिकारी पार्टीले नै आन्दोलन र क्रान्तिको र समाजवादको परिचय दिँदा त्यो सायद परिचय नै दिएको त्रुटिपूर्ण थियो म यसरी भन्न चाहन्छु कि हामी सत्तामा जान्छौँ सब ठिक गरिदिन्छु भनेर त्यसले भन्नु त्यो स्वयं नै आफूमा एक सत्य वाक्य थिएन त्यो अर्धसत्य थियो अर्धसत्य पनि थिएन अर्धसत्यभन्दा पनि थोरै थियो जस्तै बिपीले भन्नु प्रयत्नमा रहेपछि सब मधेसहरू पनि सब ठिक हुन्छ त्यो स्वयं आफूमा गल्ती वाक्य थियो किशुनीले भन्नु कि म प्रधानमन्त्री भनेपछि काठमाडौँमा पानी आउँछ त्यो स्वयं आफूमा गलत वाक्य थियो र प्रचण्डले भन्नु कि नेपालमा आएपछि सब सिद्धिन्छ भारतको थिचुमिचुमा सिद्धिन्छ समाजवाद आउँछ त्यो चाहिँ गलत कुरा थियो र त्यो पत्याउनु जुन हामीले पत्याउँदै हिँड्यौँ हाम्रो कार्यकर्ताहरूले पत्याउँदै हिँड्यौँ पत्याउनु नै हाम्रो ओलीको रेलको कुरामा त के भनाइन्छ भने कि मेरो अर्को कुरो आयो ओलीको रेल त कथम कदाचित आइहाल्यो भने पनि त्योभन्दा ठुलो दुर्भाग्य देशको हुनै सक्दैन जनताले के बुझ्नु पर्यो भने त्यस्तो रेल बनाउनु नहुँमा अहिले आठवटा देश विदेशका बन्धक परेका छन् त्यो अध्ययन गर्नु पर्यो नि त नेताले जिम्मेदार भएर यस्ता कुरा बोल्नुभन्दा पहिले विभिन्न देशको अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु पर्यो नेताले अनि थपडी बजाउनेले पनि के बुझ्नु पर्यो भने यो उहिले भन्नु त भनौँ यसको आउँदाको परिणाम के होला भने बुझ्नु पर्यो नि त त्यसरी समग्रमा के छ भनेदेखि भन्न मैले खोजेको विश्वबाट अप्ठ्यारोबाट गइरहेको छ किन अप्ठ्यारोबाट गइरहेको छ भने नेपालको कुरा गइरहेको छ भने हामी संवाद जुन संवाद शब्द हामीले कुरा गऱ्यौँ संवादमा जुन एउटा हाम्रो बिचमा स्वतन्त्र संवाद हुनुपर्छ त्यसको अभाव छ भनेपछि तपाईँले अघि भर्खर भन्नुभयो त्यो फेरि पनि नेपालमा त्यस्तो खालको क्रान्ति हुनसक्छ भन्ने कुरा गर्नु र अहिले संवादको कुरा गर्नु के संवादको कुनै क्रान्तिको मोडल चेन्ज हुन्छ होइन सुरु हो हुन्छ हजुर क्रान्तिको केन्द्रमा संवाद रहनुपर्छ त्यस्तो खालको क्रान्ति भने फेरि ओली हटेर विजय मिश्र आउँछ भने होइन क्या म के भन्दैछु भने क्रान्ति एउटा बढीभन्दा बढी जनसमूहलाई सत्ताको समीप लैजाने चेतनशील बनाउने सृजनशील बनाउने ऐतिहासिक अभिक्रम हो सत्ताको परिवर्तनले थोरै देशमा बल पुर्याउँछ त होइन भने सत्ताको चरित्र के देखिन्छ एकपल्ट सत्तामा मान्छे गएर प्रधानमन्त्री भएपछि लगत्तैपछि तिनी पुरानो निजमेत सेवा पुरानै सेना पुरानै पुलिसको भागमा परेर फेरि उही पुरानो बन्दुकको बोली बोल्न थाल्छ उही गोलीको बोली बोल्न थाल्छ
तर यसमा फेरि एकदमै निराशाजनक कुरा गरेर कुनै ओलीलाई प्रचण्डलाई अथवा गिरिजाप्रसादलाई या शेरबाबुलाई आलोचना गर्ने पक्षमा छैन म तपाईको जिम्मेदारी मेरो जिम्मेदारी हामी एकअर्काले बोध गराउँदै छु म क्रान्तिको परिभाषा भन्दै छु हाम क्रान्तिको परिभाषा भनेको सत्तामा जानु होइन सत्तामा जानु नै जुन क्रान्तिको परिभाषा हो त्यसलाई म क्रान्ति मान्दिन त्यो अब के त्यसमा असली क्रान्ति चाहिँ के हो त त्यसमा त्यसलाई फेरि असली भन्ने शब्दमा अस्ति मैले भनेको थिएँ नि कि यो असली बुढाको प्रश्न हो के भने यी प्रश्नहरूलाई हामीले विभिन्न माध्यमबाट सञ्चारका माध्यमबाट टिभीका माध्यमबाट जनतामा लैजानु पर्यो अहिले मैले भनेको कुरा लैजानु पर्यो हामी हामी लगाइदिए पनि छौँ खुसीको कुरा हो कुरा मात्रै गरेर त भएन कुरा मात्रै लगेर त भएन जुन हामी एउटा वैकल्पिक जीवन र सभ्यताको कुरा गर्दैछौँ वैकल्पिक राजनीति कुरा गर्दैछौँ यदि तपाईँ राजनीति कार्यकर्ता हो भने तपाईँको जीवनमा कति घटित छ यदि तपाईँ प्रोफेसर हो भने तपाईँको जीवनमा कति घटित छ भनेर हामीले आफ्नै वरिपरि मैले त के भन्छु कि त्यही टाढा किन जानुहुन्छ तपाईँको मेरो परिवारमा के भइरहेछ त्यसै मैले के भने क्रान्ति भनेको प्रधानमन्त्री पदको बदलाव होइन सत्ता परिवर्तन मात्रै होइन क्रान्ति भनेको सँगसँगै त्यो सत्ता परिवर्तनको जुन सन्देश हो त्यो सत्ता सिन्धरालाई मात्रै परिवर्तन हुने होइन त राम्ररी भन्नुभयो तपाईँले त्यो सत्ता अब गाउँघर गाउँमा पनि हुनु प्रान्तमा पनि परिवर्तन भएको बोल जानु पर्यो गाउँमा पनि जानु पर्यो प्राविधिक रूपमा गाउँमा गएको छ गाउँ विकासको अध्यक्षलाई हामीले सत्ता दिएको छ तर गाउँ विकासको अध्यक्षले पनि फेरि राम्रो काम गरेर है त्यही गाउँमा रहेको परिवार त्यही गाउँमा रहेको शिक्षक त्यही गाउँमा रहेको हेल्थ सेन्टरबाट विभक्त भएर त प्रधान सक्दैन मुख्य अध्यक्षले एउटै चाहेर त हुन्न नि अब त्यहाँ एउटा गाउँमा कुनै पार्टीको कार्यकर्ता छ त्यसले गाउँ विकासको अध्यक्षलाई ल न मेरो हिसाबमा मेरो विद्यार्थी त फेल त भयो फेल भए पनि यसलाई माथि चढाइदिनु पर्यो जसरी भए पनि यसलाई त माथि नम्बर मिलाएर भए पनि यसलाई त 60% ल्याइदिनु पर्यो भनेर हुँदैन धेरै मान्छे आउँछन् यहाँ नम्बर पुगे हुँदैन तर मेरो छोरालाई इन्जिनियर बनाउनु पर्यो भन्छन् डाक्टर बनाउनु पर्यो भन्छन् अब तपाईँको नम्बर नपुगेको छोरो डाक्टर इन्जिनियर भन्दाखेरि तपाईँलाई हानि हुन्छ एक दिन त्यो गलत डाक्टरको इलाज परेर तपाईँ सिद्धिनुहुन्छ भन्ने कुरो मान्दैन त्यसै जबसम्म मान्छे हजुर मान्छे जबसम्म मानिसले आफूलाई नयाँ परिस्थितिमा परिवर्तित बनाउनु सक्दैन मान्छे भनेको कुनै मैले हावाको मान्छे भने होइन मान्छे भनेको तपाईँ मान्छे भनेको मान्छे भनेको विजय प्रसाद मिश्र मान्छे भनेको प्रदीप गिरी हजुर मेरो जीवनशैलीमा त एकदम विलासितापूर्ण ठाट बाट अगाडि गाडी पछाडि घोडा खोज्दै म हिँडेँ र मैले यति कुरा गर्दै हिँडेँ भने सुहाउँदैन तपाईँले घरमा आफ्ना बालबच्चाको शिक्षा दीक्षालाई तपाईँले ढङ्गले सम्झाएर सही कुरा के हो गलत कुरा के हो त लाउन औल्याउँदै हिँड्नु भएको छैन र प्रोफेसर हुनुहुन्छ भने त्यो प्रोफेसरले सुहाउँदै मैले के भने जीवनको लक्ष्य चाहिँ एउटा त्यो जीवनको लक्ष्यको अनुभूति नगराउने समाजवाद समाजवाद होइन सत्ता परिवर्तनको माध्यम हुनसक्छ त्यहाँभन्दाबाट त केही पनि होइन समाजवाद उन्मुख त हामीले लेख्यौँ तर त्यस दिनपछिको सरकारको गतिविधि सरकारका क्रियाकलाप राज्यका क्रियाकलाप हेर्दा त्यो समाजवाद त्यही लेखाइमा सीमित छ अन्य क्षेत्रलाई हामीले हस्तक्षेप गरिरहेका छैनौँ हस् त समय दिनुभयो यसको लागि धन्यवाद स्वागत छ